छम छम नूपुर पाउमा कमरमा रत्नोज्वला मेखला चमचम कुण्डल कानमा तुलसीका माला भिरेका गला गर्छन् वर्णन काव्य शास्त्रहरू हे श्याम हे निर्मल तिम्रो दर्शनको सुयोग भगवन मैले कहाँ पाउला तिम्रो दर्शनको सुयोग भगवन मैले कहाँ पाउला। सत्यमार्ग युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजन आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत देश विदेशबाट सत्यमार्ग युट्युब च्यानलमा जोडिएर पुरुषोत्तम मास महात्म्यको दिव्य कथामा उपस्थित हुनुहुने हजुरहरू सम्पूर्णमा सर्वप्रथम म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे जय श्री कृष्ण अर्पण गर्न चाहन्छु, स्वीकार्नुहोला। दर्शक महानुभावहरू, हिजोको दिव्य कथा प्रसङ्गमा हामीले ऋषि महर्षिद्वारा सुतजी महाराजसँग भएका केही दिव्य चर्चा परिचर्चाहरू श्रवण गर्यौं अनि सुतजी महाराजले पनि उहाँहरूलाई आफूले भोगेका कुरा, आफूले देखेका कुरा र आफूले गरेका कुराहरूको जवाब दिँदै हुनुहुन्थ्यो र अन्तिममा गएर राजा परीक्षितलाई दिव्य ज्ञान श्रवण गराउनका निमित्त सुखदेव स्वामीको आगमन भयो भनेर सुतजीले हिजो पहिलो अध्यायलाई विश्राम गर्नुभएको थियो भने हामीले पनि हिजो कथा त्यहीसम्म सुनेका थियौँ। हिजोको कथामा नै यो मनलाई आनन्द भइसकेको थियो, अलिकति भएको भने आज अब हामी श्रवण गर्नेछौँ दोस्रो अध्यायको दिव्य कथा। आउनुहोस् धेरै भूमिका नबाँधिकन सिधै म कथामा लिएर जान्छु। सुत उवाच राजा पृष्टं सुखेनोक्तं श्रीमद्भागवतं परं सुखप्रसादात् तच्छ्रुत्वा दृष्ट्वा राज्ञ विमोक्षणम्। सुतजी महाराज भन्नुहुन्छ, हे ऋषीश्वर हो, राजा परीक्षितले विनयपूर्वक सोधिएका जति पनि प्रश्नहरू थिए ती सबै प्रश्नका सही जवाब सुखदेव स्वामीले दिनुभयो र त्यो दिव्य ग्रन्थ थियो पुण्यपद श्रीमद् भागवतको कथा। सुखदेवजीका प्रसादले त्यो सम्पूर्ण कथा सुनिसकेपछि राजा परीक्षितको पनि देह त्याग भयो र उहाँले मोक्ष प्राप्त गर्नुभयो। अनि यज्ञ गर्ने उद्यममा लागेका ब्राह्मणहरूलाई हेर्ने इच्छाले त्यहाँको दिव्य प्रसाद लिएर म पनि यहाँ आएको छु। यहाँ आएर यो यज्ञमा दीक्षा लिएका ब्राह्मणहरूको दर्शन गर्नाले म कृतार्थ भएको छु। हे ब्राह्मण देवता, साँच्चै नै आज यो मन यति पवित्र भएको छ, यति आनन्दित भएको छ, हजुरहरूको दर्शन पाएर म वर्णन गर्न सक्दिनँ। अनि त्यसो भनेपछि ऋषिहरूले प्रश्न गर्नुभयो, हे साधु, अब अरू कुरा छोड्नुहोस् न, हजुरले तपाईले जुन कथा सुन्नु भएको छ अर्थात् वेदव्यासजीको मुखारविन्दबाट जुन भगवत भक्ति रूपी विषयका कथाहरू सुन्नु भएको छ नि, ती कथाहरू हामीलाई सुनाउनुहोस्, हामी सुन्न चाहन्छौँ। हे सुतजी, यो संसारमा सार यानी कि निष्कर्ष जसलाई भन्छौँ हामी, निचोड जसलाई भन्छौँ, त्यो निचोड भन्दा पनि अझ सार, सारात् सारतरां पुण्यां कथामात् म प्रसादनीं पाययस्व महाभाग सुधाधिकतरां परम। संसारमा जुन सार छ त्यो सारको पनि निचोड। दर्शक महानुभावहरू, हामीले सम्पूर्ण कथा त कहिल्यै पनि सुनेर सक्दैनौँ। त्यो संसारको सार, सारको पनि अझै सार, अत्यन्तै पुण्य प्राप्त हुने, जुन कथालाई सुन्दाखेरि मन प्रसन्न हुन्छ, जुन कथा अमृत भन्दा पनि धेरै हितकारी छ, त्यो अमृत रूपी कथा हामीलाई पिलाउनुहोस् प्रभु। सुतजी महाराज भन्नुहुन्छ, हे ब्राह्मण देवता, विलोमबाट उत्पन्न भएको भए पनि म धन्य छु, किनकि तपाईहरू जस्ता सज्जन श्रेष्ठ पुरुषहरू पनि मसित सोध्नुहुन्छ कि भगवान व्यासको मुखबाट जे सुन्नु भएको छ त्यो कुरा सुनाउनुहोस् भनेर हो। कि व्यक्ति कुनै पनि जातले उचाइ ठुलो भएर हैन, शरीर मोटो भएर ठुलो हुँदैन। यदि उसभित्र विद्वता छ भने सानो भए पनि हामीले उसँग ज्ञानका कुरा लिन सक्छौँ।
अनि अर्को कुरो त के छ भने हामी आफ्नै घर परिवारमा जस्तै अब हामी देख्छौँ नि आफ्नै घरमा छोराले पुराण भन्दै हुनुहुन्छ अनि आमा बाबालाई छोराले बताउनुहुन्छ बाबा यस्तो होइन आमा यसरी गर्नुपर्छ भनेर सुकाउँदाखेरि आमा बाबाले के भन्नुहुन्छ भने अब तैँले हामीलाई जन्माएको होस् कि हामीले चाहिँ तँलाई जन्माएका हौँ आज आएर सिकाउँछस् भनेर उल्टे गाली गर्नुहुन्छ। तर त्यस्तो हुँदैन किनकि उसले त पढेर आएको छ केही कुरा ज्ञान लिएको छ हो। बाबा आमा पनि धेरै ज्ञानी हुनुहुन्छ हामीभन्दा धेरै अगाडि नै उहाँहरूको जन्म भएको धेरै दुःख कष्ट पीडालाई भोगेर यो धरतीमा आउनु भएको छ भने हामीले उहाँहरूको कुरा सुन्नुपर्छ जान्नुपर्छ ज्ञान अर्थी लिनुपर्छ। तर ज्ञानी कोही मान्छे छ भने उमेरले सानो ठुलो हुँदैन दर्शक महानुभाव उता ज्ञानले ठुलो भएको छ। आज सुतजी महाराज भन्दै हुनुहुन्छ म विलोमबाट उत्पन्न भएको भए तापनि म धन्य रहेछु प्रभु हजुरहरू जस्तो महान सन्त महापुरुषको आज दर्शन भयो। अनि हजुरहरू मसँग सोध्नुहुन्छ कि वेदव्यासबाट जुन कथा सुन्नु भएको छ त्यो सुनाउनुहोस् भनेर। अब म जानेसम्म तपाईहरुलाई कथा सुनाउँछु ध्यान दिएर सुन्नुहोस्। एक समयको कुरो हो। एकदा नारदो गच्छन् नरनारायणालयम् तापसैर्बहुभिर्सिद्धैर् देवैरपि निसेवितम्। एक समयको कुरो नारद मुनि नारायण भगवानको आश्रममा जानुभएको थियो। त्यो आश्रममा धेरै तपस्वीहरूले सिद्धहरूले अनि देवताहरूले भरिभराउ भएको थियो। चारैतिर सबैजना हुनुहुन्थ्यो। त्यो आश्रम बयर बर्रो अमला बेल आँप लप्सी ज्यामिर अनि कोला आदि इत्यादिका वृक्षहरूले अनि अरू पनि वृक्षहरूले सुशोभित थियो। त्यति सुन्दर आश्रम भगवान विष्णुको चरणोदक जसलाई हामी भन्छौँ पवित्र गंगा अनि अलकानन्द पनि जहाँ छन् त्यही पुगेर नारद मुनिले महामुनि नारायण भगवानलाई ढोग्नुभयो। परब्रह्ममा मन लगाएका र इन्द्रियहरूलाई जितेका काम क्रोध आदि 6वटै शत्रुहरूलाई जितेका स्वच्छ मन भएका प्रखर ब्रह्म तेजले चम्किरहेका यस्ता देवताहरूका पनि देवता जो हुनुहुन्छ तपस्वी नारायण भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। अनि नारदले नारायण भगवानलाई स्तुति गर्दै भन्नुहुन्छ हे प्रभु हजुर कृपाको सागर हुनुहुन्छ। साँच्चै नै तपाईं सत्यव्रत हुनुहुन्छ भगवान त्रिसत्य हुनुहुन्छ। सत्यव्रतस्त्रिसत्युषी सत्यात्म सत्य सम्भव सत्य आत्मा हुनुहुन्छ अनि सत्य सम्भव पनि हुनुहुन्छ प्रभु तपाईलाई नमस्कार छ। आज म तपाईको शरणमा आएको छु। तपाईको जुन यो तपस्या छ नि यो त सम्पूर्ण प्राणीहरूको शिक्षाका लागि हो भगवान मर्यादालाई स्थापना गर्नको लागि मात्र हो। जस्तै कलियुगमा कुनै एउटा व्यक्तिले गरेको पापले पृथ्वी डुब्दछ अनि एउटाले गरेको प्रखर पुण्यले पनि यो पृथ्वी तर्छ उत्रन्छ। यसमा कुनै पनि प्रकारको शंका छैन। यथैकेन कृतात पापात् कलो मज्जति मेदिनी तथैवैक कृतात पुण्यात् तरतीयम न संशय। कुनै पनि प्रकारको संशय छैन। तर सत्ययुग आदिमा एउटाले गरेको पाप वा पुण्य समस्त प्राणीलाई हुन्थ्यो। कलियुगमा त्यस्तो स्थितिलाई हटाएर केवल कर्ता मात्रै पुण्य अनि पापको भागीदारी हुन्छ। सत्ययुगमा यदि कसैले सत्य काम गरो पुण्यको काम गरेको थियो भने त्यो मान्छेले सारा जगतलाई तारिदिन्थ्यो। मानौ एउटा कुनै गाउँमा धर्मात्मा व्यक्ति रहेछ भने त्यो गाउँ नै पवित्र बनाउँथ्यो एउटै मान्छेले। तर कलियुगमा जुन व्यक्तिले जस्तो कर्म गर्यो त्यसको फल त्यसैले भोग्नुपर्छ, अरूले भोगिदिँदैन। कर्म जस्तो सुकै होस्, राम्रो कर्म छ भने सुन्दर प्रतिफल उसले भोग्छ, नराम्रो कर्म छ भने नराम्रो प्रतिफल नै उसले भोग्नुपर्छ। किनकि भगवान कलियुगमा सबै प्राणीहरू विषय भोगमा आसक्ति भइसकेका छन्। घर छोराछोरी पत्नी
अनि देखावटी जुन चीजहरू छन् ती चीजमा हिरिक्क भएका छन्। भगवान यस्तो कुनै एउटा दिव्य कथा बताउनुहोस् जुन कथाले मेरो पनि कल्याण होस् अनि सारा जगतको पनि कल्याण होस्। ममापि हितकृतम किंचित विचार्य वक्तुमर्हसि, विचार गरेर यस्तो कुनै कथा मलाई सुनाउनुहोस् भगवान जुन कथाले गर्दा सारा जगतलाई कल्याण होस्। तपाईको मुखारविन्दबाट प्रभु त्यस्तो म कथा सुन्न चाहन्छु। अहिले ब्रह्मलोकबाट यहाँ आएको किनकि विष्णु उपकार प्रिय हुनुहुन्छ, उपकार गर्न तत्पर रहनुहुन्छ। मलाई थाहा छ वेदले ठोकुवा गरेर भनेको छ, साक्षात वेद नै भगवान नारायण हुनुहुन्छ। त्यसैले म हजुरको शरणमा आएको छु भगवान। मनुष्य मात्रको परोपकारका लागि पुण्य कथाहरूको सार मात्र भए पनि यतिखेर बताउनै पर्छ तपाईले। जसको श्रवणले जुन कथा सुन्दाखेरि मन आनन्द होस्, जुन कथा सुन्ने बित्तिकै मन भगवानको चरणमा लागोस्, जुन कथा सुन्ने बित्तिकै यो मनले सधैँभरि परमात्मालाई पुकार्न सकोस्, जुन कथा श्रवण गर्ने बित्तिकै यो मनबाट काम क्रोध लोभ मोह मद मात्सर्य छवटै शत्रुहरू बाहिर भागुन्, त्यस्तो पुण्यप्रद कथा मलाई सुनाउनुहोस् भगवान। भयरहित मोक्ष पद प्राप्ति होस्। अनि नारदको यस्तो कुरा सुनेर भगवान नारायण मुस्कुराउँदै भन्नुहुन्छ, हे नारद तिमी धन्य रहेछौ, साँच्चै नै तिमीले परोपकार गर्ने इच्छाले यो कुरा सोधेका छौ। अहिले कलियुगमा त कुनै पनि व्यक्तिले गएर कुनै पनि ज्योतिषी गुरुहरूको घरमा गएर हामी कहिले सोध्दैनौँ दर्शक महानुभावहरू कि गुरुजी मेरो छिमेकीको घरमा साह्रै दुःख परिरहेको छ, उसको केही उपाय गर्ने बाटो छ, उसलाई दुःखबाट पार लगाउने कुनै उपाय छ भनेर हामी कहिल्यै सोध्दैनौँ। सोध्छौँ त केवल एउटा कुरो, गुरुजी हातमा पैसा किन अडिएन, धन सम्पत्ति कमाउँदा पनि किन बचेन, यही कुरा सोध्छौँ। तर सबैको कल्याण हुने बाटो जुन व्यक्तिले सोध्छ नि त्यो व्यक्ति नै सच्चा पुरुष बन्छ यो कलियुगमा। गोपाङ्गना वदन पङ्कज षट्पदस्य रासेश्वरस्य रसिकाभरणस्य पुंस वृन्दावने विहरतो ब्रजभर्तुरादे पुण्यां कथां भगवत शृणु नारद त्वम्। हे नारद सुना, ब्रजका गोपहरूका स्त्रीहरूको मुखरूपी कमलको भ्रमर जस्तै रासलीलाका ईश्वर, रसिक जनहरूको आभूषण, वृन्दावनमा विहार गर्ने ब्रजका पति आदि पुरुष भगवानको पुण्य पवित्र कथानक जुन कथा छ म त्यो तिमीलाई सुनाउँछु। हे नारद, जुन भगवान आँखा झिम्म गर्ने समयभित्रै सारा संसारलाई उत्पन्न गर्नुहुन्छ अनि उनका कर्महरूलाई वर्णन गर्न पृथ्वीमा कसले सक्दछ, जसले आँखा झिमिक्क पार्दैखेरि चराचर जगतको सृष्टि गर्छ, आँखा झिमिक्क पार्ने बित्तिकै संहार गर्छ, आँखा झिमिक्क पार्ने बित्तिकै पालन गर्दछ भने त्यस्तो भगवानको गुणानुवादलाई वर्णन गर्ने यो जिब्राले सक्दैन, मेरा वाणीहरूले सक्दैनन्। त्यही पनि केही सार म तिमीलाई भन्छु। हे नारद, पुरुषोत्तममस्तुको देवो माहात्म्यं तस्य किं मुने अत्यद्भुतमिवा भाति विस्तरेण वदस्व। म तिमीलाई पुरुषोत्तम भगवानको अति अद्भुत महात्म्य सुनाउनेछु। यो पुरुषोत्तम महात्म्यले के गर्छ तिमीलाई थाहा छ? दरिद्रता हटाउँछ, विधवात्व नाश गर्छ, यसले यश बढाउँछ, कीर्ति बढाउँछ, सज्जन अनि सन्तान दिनेवाला छ, अन्त्यमा मोक्ष पनि दिन्छ नारद यसले। यसकारण यदि तिमीले चाँडै नै मोक्ष प्राप्त गर्ने इच्छा गरेका छौ, थोरै समयमा नै कल्याण गर्ने इच्छा राखेका छौ भने आज म तिमीलाई पुरुषोत्तम महात्म्य भगवानको दिव्य कथा सुनाउँछु। और नारदले भने, प्रभु पुरुषोत्तममेति माशस्य नामप्यस्ति सहेतुकं तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। भगवान, यो पुरुषोत्तम नामको कुन देवता हो अनि उनको महिमा के हो?
यो अत्यन्तै अद्भुत अनि आश्चर्य लाग्दो छ त प्रभु। मलाई साँच्चै नाम भन्ने बित्तिकै सुनौ लागिरहेको छ। मलाई बताउनुहोस् न प्रभु, पुरुषोत्तम भनेको कुन भगवान हो? अनि भगवान नारायण भन्नुहुन्छ, हे नारद, पुरुषोत्तम भन्ने महिनाको यो नाम पनि कारणले युक्त छ नि। पुरुषोत्तम महिनाको स्वामी पनि दयाका सागर पुरुषोत्तम नै भइबक्सन्छ। त्यसैले गर्दा यो महिना ऋषिहरूले पुरुषोत्तम भनेर चिन्नुहुन्छ। त्यस पुरुषोत्तम महिनाको व्रत गर्नाले पुरुषोत्तम भगवान प्रसन्न हुनुहुन्छ। अनि जो व्यक्तिले श्रद्धा भक्तिका साथ पुरुषोत्तम भगवानको सेवा पूजा गर्दछ भने उसलाई भगवान पुरुषोत्तमले आफ्नै लोक प्रदान गरिदिनुहुन्छ। नारदले सोधे, प्रभु, सन्ति मध्वादयो मास स्वेश्वरास्ते श्रुता मया तन्मध्ये न श्रुतो मास पुरुषोत्तम संज्ञक। हे भगवान, बडो आश्चर्य लागिरहेको छ मलाई। अनि पुरुषोत्तम भनेको कुन महिना हो प्रभु? त्यसको स्वामी को हुनुहुन्छ? चैत्र आदि गरिएका ती महिनाहरूको ईश्वर स्वामी सहित छन् भन्ने कुरा त मैले सुनेको छु, तर यो पुरुषोत्तम? अनि फेरि तपाईँ भन्नुहुन्छ कृपाका खानी। कसरी हुनुभयो त भगवान पुरुषोत्तम कृपाका खानी? बेली बिस्तार लगाउनु पर्यो भगवान मलाई। त्यस महिनाको उत्पत्ति स्वरूप कारण सहित जे हो, अनि त्यस महिनामा के गर्नुपर्छ, कसरी स्नान गर्नुपर्छ, के दान गर्नुपर्छ, यस महिनाको जप पूजा उपवास के साधन छन् त यसका, यी सबै गर्नाले कुन देवता खुसी या प्रसन्न हुनुहुन्छ, कुन फल दिनुहुन्छ प्रसन्न भइसकेपछि, के चीजले हामीले पूजा गर्नुपर्छ भगवान, त्यो सबै वृत्तान्त बताउनुहोस् न। मलाई साँच्चै मनमा अझै उत्सुकता भइरहेको छ, कस्तो होला यो महिना भनेर। भगवान, यो अरू पनि यसबारे जति मैले सोध्न बिर्सिए, मैले नजानेका कुराहरू छन् नि, त्यो पनि बताइदिनुहोस्। हे तपोधन, किनकि दुखीहरूको उप दया गर्ने सज्जनहरू नसोधिएका कुरा पनि भन्ने गर्नुहुन्छ अरे। त्यसैले तपाईँ पनि दुखीहरूको दुःखलाई देखेर तपाईँको मन पनि पग्लिन्छ भगवान। तपाईँ बताउनुहुन्छ, पृथ्वीमा धेरै जसो जति पनि मनुष्यहरू छन् नि, जति पनि मनुष्यहरू जन्मन्छन् नि, ती प्राय दरिद्रताले पीडित रहन्छन् भगवान, सधैँ रोगी हुन्छन्। कोही सन्तानको हेरविचार गर्दा गर्दै जीवन त्यत्तिकै बिताइरहेका छन्, कोही केही नजान्नाले केही नपढ्नाले त्यत्तिकै भौतारिरहेका छन्। प्रभु, यो संसारको स्थिति यति बिग्रिँदैछ भने कसरी म बताउँ हजुरलाई? आफ्नो सन्तानको लागि मरिहत्ते गर्ने कति छन्, तर ती सन्तान पनि कति लाटा भएर जन्मेका छन्, कति नास्तिक भएर जन्मेका छन्, कति कामुक भएर जन्मेका छन्, कति नीच बुद्धिका छन् प्रभु। कति त दासत्व गरेर अर्काको नोकरी गरेर जीविका चलाइरहेका छन्, कति आशा नपुग्नेवाला छन्, थालेको काम पुरा नहुने यस्ता मान्छे पनि कति छन्। कोही रोगी छन्, कोही लुला लङ्गडा छन्, कति काना छन्, कति अन्धा छन्, कोही इष्टमित्रबाट पीडित छन्, कोही परिवारबाट पीडित छन्, कति बन्धुवर्ग आदिबाट पीडित छन्, कोही आमा बाबु कोही नभएर टुहुरा भएर यो संसारमा रुँदै बाटामा हिँडिरहेका छन् भगवान। कोही शोकले दुःखले दुब्ला भएका छन्, कोही घरद्वार नासिएर चिन्तित भएका छन्, बिटुलुवा भएका छन्। हे प्रभु, जुन काम गर्नाले, जुन कुरा सुन्नाले, जुन शास्त्र पढ्नाले अथवा जुन अनुष्ठान गर्नाले फेरि त्यस्तो यो संसारमा हुनु नपरोस् जस्तो लाग्छ, त्यो हजुरले मलाई सुनाउनुहोस्। यी जति पनि मैले हजुरलाई भने नि, कोही विवाह गरेर जाने बित्तिकै विधवा भएर बसेका छन्, कोही विवाह गरेको धेरै वर्षसम्म पनि सन्तान नभएर बाँझी जस्तो भएर बसेका छन्। संसारमा कतिले हेला गर्छन्, कतिले नराम्रो वचन बोल्छन्। सन्तान भएनन् भने कति पीडा, कति दुःख, कति कष्ट हुन्छ, ती विवाह गरेर गएकी स्त्रीलाई सोध्नुपर्छ। जीवन तिनीहरूको भगवान कहिले मरौँ जस्तो हुन्छ, यस्तो दुःखदायी जीवन छ, बताइदिनुहोस्, त्यस्तो सबैको कल्याण होस् प्रभु।
यो संसारमा कोही पनि त्यस्ता नहुन्। कोही राज यक्ष्मा रोगले पीडित छन् भगवान, कोही रक्त पित्त टोकी मिर्गी नराम्रो कहिले निको नहुने रोग जस्ता अत्यन्तै पीडित भएर बसेका छन्। हे ब्रह्मन, यी सम्पूर्ण चराचर जगतको कल्याण कसरी हुन्छ? तपाईँ सारा कुरा जान्नुहुन्छ, सम्पूर्ण सार तत्त्व पनि तपाईँ जान्नुहुन्छ, सार तत्त्वको खाने हुनुहुन्छ भगवान तपाईँ। आज जति पनि संसारमा दीन दुखी गरिब अनाथहरू छन् नि भगवान, त्यो सबै अब हजुरले यिनीहरूको कल्याण गर्नै पर्छ। त्यो सबैको मन हजुरले खुसी बनाउनै पर्छ प्रभु। मेरो माध्यमबाट तिनीहरूको पनि भलो हुने त्यस्तो व्रत विधि बताउनुहोस्। सुतजीले भन्नुभयो, हे ब्राह्मण देवता, यस्ता प्रकारले ब्रह्माका छोरा नारदले भनेको समस्त जनताको कल्याणको कारण भएको परोपकारी नम्र वचन, चाखलाग्दो वचन सुनेर देवताहरूका पनि देवता भगवान नारायण प्रभुले चन्द्रमा जस्तै शान्त मुनि नारदलाई मनैबाट पूजा गर्नुभयो अनि मनैबाट भन्नुभयो, हे नारद, तिमी धन्य रहेछौ। तिमीले जसको लागि प्रश्न सोधिरहेका छौ ती व्यक्तिले तिम्रो कल्याण गर्दैनन्। जुन व्यक्तिको लागि तिमी मरिहत्ते गरिरहेका छौ नि त्यो व्यक्तिले तिमीलाई कहिल्यै पनि हेर्दैन। तर पनि तिमीले त्यस्तो मनमा सोचेनौ। हो दर्शक महानुभावहरू, हामी पनि कुनै व्यक्तिको लागि मरिहत्ते गरेर लागि पर्छौँ। कुनै व्यक्ति यस्तो तरिकाले हामीलाई घुमाउँछन् कि हामीले गरेको गुण सबै बिर्सिएर अवगुणतिर धक्का दिन्छन्, तर पनि हामी लागि पर्छौँ। किनकि ऊ त्यस्तो अप्ठ्यारोमा थियो, यसलाई भगवानको कृपाले मेरो सहायताले अगाडि बढेको छ भन्ने मनमा लाग्छ। तर उनीहरूले हेरेनन् भनेर अब आफूले पनि उल्टो सुल्टो भन्दै हिँड्ने त्यो कुरा आएन, नराम्रो भन्ने कुरा आएन, सुन्दर व्यवहार नै गर्नु पर्यो। आज नारदको पनि हालत त्यस्तै भयो। भगवान मनमा नै भन्ने हुन्छ नारदलाई, हे नारद, तिमी साँच्चै नै पुज्ने योग्य व्यक्ति तिमी रहेछौ। चराचर जगतको कल्याण चाहनेवाला व्यक्ति कोही साधारण व्यक्ति हुँदैन। दर्शक महानुभावहरू, उसको जीवन त साँच्चै नै परमात्मामा लागिसकेको हुन्छ। अब कोही त परमात्मामा लगाएर पनि देखावटी गर्छन्, अलिकति आफूलाई पनि होस् अलिकति छिमेकीलाई पनि होस् त्यस्तो तरिकाले गर्छन्। तर नारदको मनमा त्यो भाव छैन। भाव छ त केवल ती दिन दुखी अनाथहरूको कल्याण कसरी हुन्छ, कुन पूजा यज्ञ अनुष्ठान जप तप व्रत हवन के गर्नुपर्छ त्यो सम्पूर्ण कुरा बताउनुहोस् भनेर नारद आज चुप लाग्नुभयो। अनि सुतजी महाराज बताउँदै हुनुहुन्छ, यसरी नारदको त्यो कुरा सुनेर भगवान प्रसन्न हुनुभयो अनि मनै नारदको पूजा गर्नुभयो। मेघको ध्वनि जस्तो गम्भीर अनि नरम वचनले आज नारदलाई जति पनि नारदले सोधेका प्रश्नहरू थिए ती सबै प्रश्नको जवाब फर्काउनुहुनेछ, जवाब दिनुहुनेछ भगवानले। बृहद नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्यको दिव्य कथा आज दोस्रो अध्याय यसरी विश्राम हुन्छ। दर्शक महानुभावहरू, अब भोलिको अध्यायमा हामी पुरुषोत्तम भगवान भनेको को हो, कसरी यो पुरुषोत्तम नाम रहन गयो आदि इत्यादि नारदका सुनेका वचनहरूलाई भगवानले जवाब फर्काउँदै जानुहुन्छ। भगवानले सही उत्तर दिँदै जानुहुन्छ। नारद श्रवण गर्नेछन् र सत्यमार्ग युट्युब च्यानलको माध्यमबाट हामी पनि सुन्नेछौँ। आजको कथा प्रसङ्ग कस्तो लाग्यो हजुरलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मनमा लागेका जिज्ञासाहरू छन् भने तपाईले आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। समय मिलाएर म हजुरको कमेन्टको रिप्लाई गर्ने कोसिस गर्नेछु र यो कथा हजुरले आफ्नो आफन्तमा पनि सेयर गर्नुहोला ताकि उहाँहरूलाई पनि केही ज्ञान मिलोस्। अलिकति ज्ञान बाँड्यौँ भने थोरै पुण्य मिल्छ, अलिकति हामीले कसैलाई सहायता गर्यौँ भने थोरै पुण्य मिल्छ। त्यो पुण्यले हामीलाई वैकुण्ठ लोक प्राप्त हुन्छ। र यस्तै पुण्य प्राप्त गर्नको लागि आफन्तलाई पनि हेर्नको लागि बताइदिनु होला। अनि सत्यमार्ग युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरेर बेल आइकनलाई पनि थिचेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् ताकि जतिखेर म भिडियो अपलोड गर्नेछु हजुरलाई नोटिफिकेसनको माध्यमबाट सुरुमा हजुरले हेर्न पाउनुहुनेछ।
अनि अन्य यस्तै विषयहरूको जानकारीमूलक भिडियोहरू तपाईँले सत्यमार्ग युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। अरू भिडियोहरूलाई पनि हेर्न सक्नुहुनेछ। हस् त दर्शक महानुभावहरू, आजलाई भने कथा प्रसङ्ग यतिमै विश्राम गर्दै भोलि पुनः फेरि 6 बजेबाट उपस्थित हुने नै छु हजुरको बिचमा। तबसम्मको लागि म बिदा माग्छु। जय श्री राधे, जय श्री कृष्ण। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्यमार्ग।